Come on, cheers. Cheers. Cheers, Oscar. आफै गर्छ नि त. Cheers. Hello and welcome back to my channel again. Say hello, baby. I'm Pretty, Priya, and Oscar. Hi. My sister and my lovely son. My gorgeous sister, I forgot to say that. So here we are back again with another vlog and it is very exciting. So I'll show you very soon. So we've got our son in the frame today. I don't know how long he will let us do it. So अब उ ज्ञानी भएर बसुन्जेलसम्म चाहिँ राख्ने हो. Otherwise seat वाला पर्ने हो. Okay, so आजको vlog को कुरा गर्नुपर्दा चाहिँ we've got something new today and we are doing unboxing video. So this is basically unboxing video and we've got this fresh detox water which my lovely sister made it. Looks nice. So here is the box. So this box is hers and this box is mine. So we've got our stuff, a thing that it's very similar, it's exactly same and we bought one each. So can you guess what it is? It's a bit hard to guess with this box. Can you guess? Can you guess, baby? What is it? Huh? It is our most awaited. What is it? Okay. Kunta. Most awaited. Most awaited stuff. Most awaited iPhone. So this is iPhone 13 Pro Max. And it has been delivered to our home because in the store they didn't have the stock, so we just had to wait. And there we are going to do the unboxing. So we got it in the same color, same model, everything. I know we live in the same house, but still it should be okay. मेरो के अरे wallमा अर्कै photo हुन्छ, तेरोमा अर्कै photo हुन्छ, so it's okay. We'll know whose one is whose. So let's do the honor. I'm gonna open my one first. Here it is, and here's the scissor. छोराले मजाले हेरेर चाहिँ के रहेछ, मेरो सामान हो कि होइन भन्दै. तिम्रो लागि होइन बेबी. It's not for you, baby. It's for mom. Momको treat हो. So I already have my phone, which is iPhone 12 Pro Max. But then again, हुन्छ नि त्यो चाहिँ 256 GB को हो. अनि बाबु भएदेखि I just take so many pictures, I do videos, हुन्छ नि. I use my phone a lot. अनि memory अब 256 मा 255, 254 सबै गइसक्यो कि. And then sometimes what happens is म फोटो खिचिरहेको हुन्छु हैन, भिडियो लिइरहेको हुन्छु, and it doesn't get stored at all because it doesn't have the space. So हुन्छ नि, त्यही भएर मैले चाहिँ यसपालि एकदमै धेरै जिबी भएको. So I think this is 512 or something. I don't know. 500 something GB को लिएको. बहिनीको चाहिँ 256 हो, मेरो चाहिँ ठ्याक्क त्यही डबल हो. So किनभने चाहिन्छ, बच्चा भइसकेपछि चाहिँ एकदमै धेरै उ गर्ने रहेछौँ कि. So and here it is. Woohoo! Got it. Dan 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 dan. Yay! Looks nice. It's heavy. Size the same हो मेरो पहिलाको र अहिलेको. So it's just a different model. हामीलाई चाहिँ के अरे त्यहाँ चाहिँ उसले स्टोरमा चाहिँ अब फेरि 14 हैन, 14 आइहाल्छ 9-10 मन्थ्समा पर्खेर लिनु भन्दै थियो हैन. But by the time it comes to Australia and then we get to buy and stuff, it will be the same time. अनि फेरि म के 15 आउँछ भनेर पर्खिनु भनेर I thought okay, doesn't matter. त्यति बेला फेरि
मिल्यो भने फेरि अर्को लिउँला होइन मिलेन भने I'll just use this one भनेर चाहिँ we got it so yeah अब बहिनीले उसको खोल्छ है त so अब चाहिँ चमाको अनबक्सिङ गर्ने है let's see मिचेर ज्ञानी भएर बसिरहेछ हेर्दैछ के होला नत्र बस्न पाउँदैन नि त मेरो लागि होला कि नहोला भन्दै Maybe he's expecting मलाई हो के भने तिम्रै लागि हो तिम्रै फोटो खिच्नका लागि भिडियो खिच्नका लागि किनेको हो मम्मीले तिम्रो बेला भएको हैन छैन। ल अरु पनि चाहियो ल के चाहियो त हौ बुझ्दै हुनुहुन्छ नि भाषा के भन्नु भएको हाई गरिदियो नि त भ्लगमा हाई गरिदियो हाई गरिदियो नि त उही खोल्नु भएछ चमाले ओ माई गॉड Yay! Another one! Alright, let's do it. Let's do it. Here we go. Yay! Cheers, God. Cheers, God. Cheers. Hello. Bye-bye. Hello, God. Hello. So here it is. iPhone 13 Pro Max. मैले सुनेको चाहिँ यसको भिडियो क्वालिटीहरु चाहिँ एकदमै राम्रो छ अब नर्मली मैले चाहिँ भ्लगहरु खिच्दाखेरि आई युज फोन हुन्छ नि फोनबाट चाहिँ खिच्यो अपलोड गर्न मलाई कस्तो सजिलो लाग्छ आई डु एडिटिङ एभ्रिथिङ इन फोन नत्र भने क्यामेराबाट खिच अनि ल्यापटपमा सार फेरि उ गर म झ्याउ लाग्छ हैन अब बच्चासँग भ्याउदिन पनि सो I'm hoping this iPhone will help me a lot because I heard the picture quality is really great and stuff so hopefully it will be okay. So we are going to open our phone. Yeah. मैले त अलरेडी उयो गर्दिसके So right. So yeah, my one is 512 and your one is 256. So yeah. So we are going to do the honor now. Here we go. एउटा त होला नि हैन दुईटा चाहिँ मैले तपाईको एउटा निकाल्दिसके ए बा tada So we both got in the same color. It's golden. It's look like silver not a golden yeah? हैन यो अर्को पनि प्लास्टिक छ नि त पिया ए अब जस्तो लाग्यो मलाई आई डोन्ट नो हैन नै हो नि हैन So golden अलिकति त्यो उ जस्तो देखिरहेछ बट अनि यो उ रहेछ केबल रहेछ अनि आइफोन चाहिँ भेरी स्मार्ट छ हैन फोन लिएपछि चार्जर दिदैन यो केबल मात्रै छ यसको एडाप्टर आफै फेरि फाल्टै किन्नुपर्छ केही आउँदैन But we've already got the adapter as well. Be prepared. दुवै जनाको adapter is already here. So you call it and then wow. Let's open it. Do you want to open yours, Priya? First. बाप्तिरका लाग्यो ल अब हामी अनबक्सिङ गर्ने यो के रे फोनको प्रियाले गरिस् or we'll do it together ल so here's our phone अब हामीले चाहिँ निकालौं tada just यसको चाहिँ साइडमा चाहिँ मज्जाको गोल्डन छ हैन as you can see very shiny but we thought हैन पछाडी पनि पुरै मज्जाले गोल्डन होला भनेको पछाडी चाहिँ रैन रहेछ I thought lightly golden हो कि होइन it's like a silver तर सिल्भर चाहिँ होइन मैले चाहिँ अझै के सोचेको भन्दाखेरि यहाँ चाहिँ यो स्टिल प्लास्टिक होला and then it will look golden later सोचेको थिएँ but no okay so let's get this paper off the screen कस्तो मजा आउने के यस्तो गर्दा नि nice one यो चाहिँ तर साइडकै मन पर्यो क्या मलाई चाहिँ फ्ल्याट अफै छ अब यसलाई हैन फुल्ली चार्ज गरेर त्यही हो so this is my previous phone and then चार्ज हुँदै अन हुने on भयो and it's the same size हुन्छ नि मेरो लागि चाहिँ केही डिफरेन्स छैन प्रियाको पनि सेम साइज हो कि होइन हैन अलिकति फरक होला मेरो यो थियो पहिला हैन साइज त सेम होला जस्तो लाग्यो मलाई कि अलिकति फरक झन्डै झन्डै उस्तै हो साइज सेम हो हैन
बट द थिङ इज स्क्रिन छ नि जुन यो स्क्रिन मेरो हाफ मात्रै छ ए मेरो चाहिँ खासै full छ नि त। डिफरेन्स छैन इट्स द सेम एन्ड देन लाइक धेरै नै डिफरेन्स छ स्क्रिनमा चाहिँ त्यही त के भाषा आउँदैछ चाइनिज आउँदैछ जस्तो छ होला So त्यही हो guys, this is our phone, this is our gift. यो डिफरेन्ट ल्याङ्ग्वेजबाट आउँदो रहेछ के हेलो भनेर सुरुमा त्यही त सो यही हो मलाई चाहिँ खासै एकदमै चाहिएको चाहिँ होइन बट देन अगेन आई युज अ लट अफ मेमोरी एन्ड देन मेरो फोनमा चाहिँ इनफ नभएकोले गर्दाखेरि चाहिँ आई थट टु बाई इट वेन माई सिस्टर वाज थिङ्किङ टु बाई इट यस्तो हो क्या खासमा चाहिँ मैले किन्छु भनेर गएको थिएँ अनि किनभने मलाई त फोन चाहिएको थियो मैले मेरो फोन चेन्ज गर्ने बेला नै भएको थियो अनि मेरो लागि मात्रै बुझ्न गएको ऊ चाहिँ सब्जी किनेको जस्तै म पनि किन्छु ल भनेर अनि किन्न गएको बिकज सी हेज अलरेडी 12 Pro Max थियो अनि होइन होइन मलाई पनि चाहिएको छ भनेर ल सब्जी किन्न जाँदाखेरि आलु उठाएको जस्तै गरेर उठाएर आएको यो चाहिँ किनभने चाहिएकै थिएन नि त फोन त किन चाहिएको थिएन आई निडेड अल दोज एक्स्ट्रा मेमोरिज अनि अब म चाहिँ यहीबाट भ्लग खिच्छु सो आल सी द पिक्चर क्वालिटी हाउ ग्रेट इट इज हुन्छ नि अब सुनेको चाहिँ हो अब खिच्दाखेरि त दामी दामी देखाउँछ अब तर भिडियो क्वालिटी चाहिँ त्यो के भन्छ राम्रो हुन्छ भनेर सुनेको हो किनभने यसमा अरू धेरै फिचर्स छ नि त तर एउटा कुरा भनेको खिच्न आउनु पनि पर्यो नि त फेरि अब यो आइफोन 12 मा पनि कति राम्रो राम्रो भनेरै पहिला लिएको हो तर अब हामीलाई आउँदैन खासै हाम्रो साथी सिसन बानियाले हामीलाई सिकाउनुहुन्छ भिडियो खिच्न यो मात्रै आएको छ है फोनमा चाहिँ द्याट्स इट अरू सबै किन्न पर्छ but we've already got the यो स्क्रिन कभरहरू सबै छ मेरो छोराको एकदम अहिलेको नटिनेस भनेको यसरी पानी खाने अनि बुलुलुलुलुलु निकाल्ने पानी खाने अनि बुलुलुलुलुलु निकाल्ने होइन औ त्यो नगर भयो भयो तिमीले बुलुलुलु ओ फेरि बाबु किन नटी भएको तिमी मेरो ज्ञानी छोरा कस्तो नटी भएको तिमी नटी हो यता हाई भनिदियो नि त अब बाई भन्ने बेला हुन आएछ कि हाई भनिदियो नि त ब्लोकिस गर्दै वी डु हेभ सेम कभर हैन यो चाहिँ यो के अरे उयो हो क्लियर वाला कभर के क्लियर वाला कभर हो एन्ड देन वी अल्सो हेभ द स्क्रिन प्रोटेक्टर अलरेडी म देखाउँछु फोन आयो हेलो सो यो चाहिँ हामीले क्लियर वाला कभर लिएको छौँ सो वी गट द सेम थिङ तर म चाहिँ अर्को कभर पनि मगाउँछु मेरो पहिलाको कभरमा चाहिँ आफ गट इट पर्सनलाइज्ड प्रीति लेखेको छ आई थिङ्क तपाईँको त त्यही कभर नै हुन्छ होला के हुन्छ बट आई वान्ट गेट अनदर वान नयाँ फोनमा नयाँ कभर कति धेरै प्याकेजिङका कभर ल मेरो बाबुको आज लुगाहरू देखाइदिउँ न त he is wearing this jersey and then it is personalized बाबु देखा सिधा उभो न सिधा Oscar and then number 7 यो चाहिँ उसको अजीले हैन धरानको अजीले पठाइदिनु भएको अल द वे फ्रम नेपाल सो यो चाहिँ हाम्रो क्लियर वाला बस एकछिन बस तिमी उठ्ने बेला भएको छैन यो ल ल ल यो तिम्रो लागि है बेबी कस्तो हुन्छ हेर त्यहाँ हाम्रो ब्लग सिधेको छैन अनि एकछिन बसिरहनु पर्छ ज्ञानी भएर ऊ चमाले अझै देखाउँदै हुनुहुन्छ नि त ऊ हेर त कस्तो देख्दो रहेछ इट लुक्स लाइक दिस अनि यो चाहिँ म्याग्नेटिक चार्जरको लागि हो के सो द्याट वी क्यान जस्ट पुट इट अन दी चार्जर यो लगाउनु पर्दैन अनि अर्को कुरा चाहिँ यदि वालमा पनि म्याग्नेटिक त्यो टाँसिने छ भने चाहिँ वी क्यान जस्ट स्टिच इट त्यहाँ टाँसेर अनि यत्तिकै हेर्न मिल्छ अरे क्या हातले पक्रिनु पर्दैन अरे तर त्यो त पोसिबल हुँदैन एभ्री डेको लागि यहाँ हो क्या गर्ने प्रिया ए खै हेरौँ कस्तो देख्दो रहेछ भन्छ कस्तो मजाको यसको उयो रहेछ क्या यहाँ बुट्टा बुट्टा रहेछ नि त राम्रो देखेको लुक्स गुड अब यसको कभर पनि चाहियो सो द्याट क्यामेरा स्क्रच नहोस् भनेर यहाँ छ हाम्रो अर्को स्क्रिन प्रोटेक्टर स्क्रिन भनेको स्किन भन्दैछ स्क्रिन प्रोटेक्टर सो दिस इज इट गाइज वी आर सो ह्याप्पी can't wait to use it अब एकछिनमा अब हामीले एक्टिभेट गरेर सिम तिम हालेर सबै गर्नुपर्ने छ एन्ड वी विल डु द्याट सो अहिलेको लागि चाहिँ यति नै so yeah, thank you for watching. Thank you for watching our videos. Babu? Bye bye. Bye bye.
बाई बाई के गरेको त अब म मिस रेचल हेर्छु भन्देऊ न अब म मिस रेचल हेर्छु भन्देऊ न So yeah, see you in the next vlog. Hopefully it will be with this one. See ya. Bye bye. Bye bye bye. Bye bye. Last time. Bye bye. Bye bye. मेरो छोरा अलि हुँदैन अहिले अचल